नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। काठमाडौँ उपत्यकामा वायु प्रदूषणको एउटा कारण पुराना थोत्रा सवारी साधनको प्रयोग पनि हो। पेट्रोल र डिजेलबाट चल्ने गाडीहरूले छोड्ने धुवाँले वातावरण मात्र होइन, समग्र स्वास्थ्यलाई हानि पुर्याउँछ। यस्ता सवारी साधनलाई विस्थापित गर्दै विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने विश्वव्यापी मान्यता छ। तर नेपालमा सरकारले विद्युतीय सवारीमा आयातमा कर बढी लिने गरेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार काठमाडौँमा वायु प्रदूषणका कारण वर्षेनी 10,000 जनाको मृत्यु हुन्छ, जसमध्ये 1/3 मुटुको रोगकै कारण हुने गर्छ। WHO ले सन् 2016 मा निकालेको रिपोर्टमा तोकिएको मापदण्डभन्दा काठमाडौँ 5 गुणा बढी प्रदूषण छ। अमेरिकाको एल विश्वविद्यालयले तयार पारेको एक अध्ययनको एक रिपोर्ट अनुसार त 180 मुलुकमध्ये नेपालको हावाको गुणस्तर 177औं स्थानमा छ। अब भन्नुस् यो भन्दा भयावह अवस्था के हुन सक्छ? आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद भूषण तुलाधर। भूषणजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। यो माथिको तथ्याङ्क जुन मैले राखेँ, वार्षिक रूपमा वर्षमा 10,000 मानिसको वातावरण प्रदूषणकै कारण मृत्यु हुने यो तथ्याङ्क छ, जबकि 40 वर्ष 50 वर्षमा आउने भूकम्पका कारण हुने मृत्यु भनेको 8,000 10,000 को हाराहारीमा नेपालमा देखियो भनौँ, होइन? यसरी तुलना गर्ने हो भनेदेखि हामी भूकम्पबाट जति त्रसित छौँ, वातावरण प्रदूषणको तुलनामा हामी वातावरण प्रदूषणमा चाहिँ किन कम त्रसित छौँ जस्तो लाग्छ यहाँलाई? हामीमा त्यो किसिमको चेतना किन भएन? त्यो कहिलेकाहीँ सक थेरेपी भन्छ नि। भूकम्प भनेको गाड्राङ गरेर आउँछ, होइन? अहिले नै अलिकति भूकम्प आयो भने हामी यो कोठाबाट भाग्छौँ, होइन? जबकि सायद यो कोठाको हावा पनि त्यति राम्रो त छैन होला, जुन चाहिँ स्वस्थकर छैन होला, होइन? त्यो हामीले त हरेक मिनट सास फेरिरहेछौँ, त्यसबाट हामी त्यति चिन्तित हुँदैन, होइन? जुन चाहिँ एकदम सक हुन्छ, जस्तै प्लेन क्रास भयो भने त्यो ब्रेकिङ न्युज हुन्छ, होइन? तर आज 115 जना मर्यो, होइन? भन्दाखेरि त्यो भनेको पुरै प्लेन क्रास भए जस्तै हो। वातावरण प्रदूषणको कारणले भन्दाखेरि त्यो त्यति ब्रेकिङ न्युज हुँदैन। र तपाईँको तथ्याङ्कमा अझ के हो भन्दाखेरि त्यो 10,000 भनेको त काठमाडौँको डेटा हो, र 10,000 भूकम्पमा 9,000 जुन मृत्यु भएको भनेको देशभरिको हो। र अहिले नयाँ तथ्याङ्कले त के भनेको छ, देशभरि झन्झनै 42,000 नेपालीको मृत्युको कारण वायु प्रदूषण। त्यसैले यो गम्भीर जनस्वास्थ्यको विषय हो। तपाईँले ठिक भन्नुभयो, यो वातावरण सम्बन्धी मात्रै विषय भएन, यो गम्भीर जनस्वास्थ्यको विषय हो र यसले अर्थतन्त्रमा समेत एकदमै नकारात्मक असर पारेको छ। आज हामी काठमाडौँमा कान्तिपुरी नगरी, जसलाई हामी एउटा पुरानो नामले जसरी यसको प्रशंसा गरिएका कविताहरू, यसमा साहित्यहरू जसरी पोखिएका छन्, तर आज प्रदूषणको यो सकसभित्र हामी बस्न बाध्य छौँ। यसको यो बाध्यात्मक अवस्था बनाउनेमा दोषी को हो? हामी आम नागरिक कति जिम्मेवार, सरकार कति जिम्मेवार? मेन सरकार भन्छु, किन भन्दाखेरि आम नागरिकलाई नेतृत्व गर्ने, होइन? आम नागरिकको स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार जुन दिया छ संविधानले, त्यसको लागि काम गर्नुपर्ने सरकार हो। आम नागरिकको पनि दायित्व छ, होइन? र यदि हामीले अघि तपाईँले भन्नुभयो काठमाडौँको जुन सुन्दरता छ, होइन, किन त्यो सुन्दरता रह्यो पहिला भनेर विचार गर्ने हो भने पहिलाको सरकारले, पहिलाका प्लानरहरूले के रियलाइज गरेका थिए भन्दाखेरि काठमाडौँको केही सीमितता पनि छ। यो सुन्दर छ तर यसका सीमितताहरू छन्। उदाहरणको लागि वायु प्रदूषणकै कुरा गर्दाखेरि यहाँको प्रदूषण बाहिर धेरै जाँदैन। हावा एउटा सीमित स्रोत हो, यहाँ पानी सीमित स्रोत हो। हामी कहाँ बागमती बाहेक अन्य ठुलो नदीको सिस्टम छैन, होइन? इभन जग्गा नै भन्यो भने त्यो उपत्यका हो, होइन? बाहिर जान सकिन्छ तर उपत्यकामा सीमित जग्गा छ। त्यो सीमिततालाई नै विचार गरेर यहाँ के गर्यो भन्दाखेरि सासाना बस्तीहरू गुचमुच परेर डाँडाको थुम्कोमा बनायो र तलका फाँटहरू छोडिदियो, होइन? जस्तै गर्दाखेरि के भयो भन्दाखेरि एकदमै धेरै ठुला सहरहरू थिए तर एकदमै धेरै ठुला सहरहरू थिएन। साना गुचमुच्च परेको सहरमा के हुन्थ्यो भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा जान सकिन्थ्यो, मजाले हिँडेर जान सकिन्थ्यो। पछि साइकल आयो, साइकल जान सकिन्थ्यो। अब के गर्यौँ भन्दाखेरि हामीले त्यसलाई चाहिँ अव्यवस्थित तरिकाले सहरीकरण गरिदियौँ, जसले गर्दाखेरि त्यो प्रदूषण पनि वात्तै बढ्यो। हामीले यो हाम्रो उपत्यकाको सीमिततालाई, संवेदनशीलतालाई ख्याल नगरिकन नै विकास निर्माण जथाभावी गर्दा हामीले काठमाडौँ उपत्यकाको भौगोलिक अवस्थालाई बुझ्न सकेनौँ, बुझेनौँ, त्यो बुझेन। जलवायु परिवर्तनका असरहरू बिस्तारै देखिन थालेको बेला विशेष गरी वायु प्रदूषण पनि बढ्दै गएका छन् र विद्युतीय पावर वाहनहरूलाई चाहिँ प्रोत्साहन गर्ने सरकारी नीति पनि आयो।
तर कार्यान्वयनमा भने समस्या देखियो। यहाँहरूले सुरुमा त स्वागत पनि गर्नुभयो नीतिलाई, तर कार्यान्वयनमा आइसकेपछि यसमा त जटिलता देखियो। कारण के हो जस्तो लाग्छ? कारण के हो भन्दाखेरि नीति र नियतमा फरक पाउँदो रहेछ। नीति आयो, नियत आएन भन्छु होइन। त्यो कार्यान्वयन गर्नलाई त इच्छा शक्ति हुनु पर्यो, नियत ठिक हुनु पर्यो। नीति त के छ, कागजमा लेख्यो, क्याबिनेटबाट पास गर्यो, नीति आइहाल्यो होइन। त्यो राम्रो। त्यसैले नीति भनेको पहिलो कुरा हो होइन, तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नियत हो होइन। त्यसलाई कार्यान्वयन गर्नको लागि, नीतिलाई कार्यान्वयन गर्नको लागि के चाहिन्छ त भन्दाखेरि सबभन्दा पहिला इच्छा शक्ति चाहिन्छ। त्यसअनुसार संरचनाहरू बन्नु पर्यो, त्यसअनुसार बजेट एलोकेसन हुनु पर्यो होइन। त्यसअनुसार बृहत नीतिको मुनि फेरि अन्य नीतिहरू पनि हुनु पर्यो नि त, अन्य नियमावलीहरू हुनु पर्यो नि त। अहिले के छ भन्दाखेरि यदि तपाईँले म विद्युतीय स्कुटर एउटा झिकाउँछु भने अनि त्यो स्कुटर कस्तो झिकाउने, हेलमेट लाउनु पर्ने कि नपर्ने खालका सिम्पल कुराहरू होइन, लाइसेन्स चाहिने कि नचाहिनेमा क्ल्यारिटी अझै छैन। नीतिकै कुरा गर्दाखेरि पोहोर साल मात्रै क्याबिनेटले एउटा के पास गर्यो भन्दाखेरि काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 भनेर पास गर्यो। एकदमै राम्रो, हाम्रो खुब स्वागत गर्यो। त्यो सबभन्दा पहिला क्याबिनेटले नै स्वीकार गर्यो कि हामीलाई कार्ययोजना चाहिन्छ, कार्ययोजना बनायो। 1 वर्ष अगाडिको कुरा। अब अहिलेको अवस्थामा वायु प्रदूषण कुन अवस्थामा छ त हामीले देखिहाल्यौँ। सबैले यसको कुरा गरिरहेको छ। हिजो राष्ट्रपतिज्यूले पनि यसको कुरा उठाउनु भएको छ होइन। तर त्यो कार्ययोजना कार्यान्वयन भयो कि भएन भनेर हेर्दाखेरि खासै भएन नि। जस्तै त्यो कार्ययोजनामा सिम्पल कुरा एउटा भन्छु, त्यसमा के छ भन्दाखेरि वन तथा वातावरण मन्त्रीज्यूको अध्यक्षतामा एउटा कार्यान्वयन समन्वय समिति भनेर छ। अब यत्रो 10-12 दिन चाहिँ यो क्राइसिस भइसक्यो, यो समन्वय समिति भेट्यो त कहाँ छ भन्दाखेरि मलाई त थाहा भएन। भेटेको हुनसक्छ, तर हामीले सुन्नमा आएको छैन। भेटेकै भए भने पनि के निर्णय गर्यो त त्यो सुन्नमा आएको छैन। यहाँ त चुप्प बस्यो नि। त्यसैले के भयो भन्दाखेरि नीति बनाइयो, त्यसलाई कार्यान्वयन गर्नेतर्फ इच्छा शक्ति देखिएन, नियतमा खराबी देखियो। सन् 2018 को डिसेम्बरतिर हुनुपर्छ एउटा निर्णय भयो। त्यतिखेर मन्त्री परिषदले 300 बस खरिद गर्ने भनेर भन्यो र निजी क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्ने पनि भनेर भन्यो। तर आजसम्म त्यो 300 बस खरिदको प्रक्रिया त कहाँ पुग्यो थाहा छैन। निजी क्षेत्रलाई प्रोत्साहन गर्न सक्यो सकेन त्यो पनि आफ्नो ठाउँमा छ। तर आज यो अवस्था आउनुमा बसहरू खरिद हुन नसक्नुका कारण पछाडि चाहिँ यहाँले के देख्नु भएको छ? त्यसमा पनि के भन्छु भन्दाखेरि 300 वटा बस खरिद गर्ने निर्णय भएर राम्रो होइन, चाहिने नै त्यो हो। र सरकारले लगानी गर्नुपर्ने भनेको विद्युतीय यातायात, त्यो माथि पनि सार्वजनिक यातायातमा सर्वसाधारणलाई हुने गरिकन राम्रो निर्णय भयो। अब कार्यान्वयन हुने पक्षमा के भयो भन्दाखेरि कार्यान्वयनको लागि त्यो एउटा रोड म्याप हुनुपर्छ नि, त्यसमा क्ल्यारिटी थिएन। पछि के भयो भन्दाखेरि साझा यातायातमा लगानी गरेर साझा यातायात मार्फत खरिद गर्ने भन्ने निर्णय भयो। म साझा यातायातको बोर्डमा पनि छु होइन। मेरै संयोजकत्वमा एउटा हामीले कमिटी बनायौँ र 1 महिना जति काम गर्दाखेरि होइन, त्यसको बोलपत्र, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्छ, त्यसको लागि रिसर्च गर्नुपर्छ, त्यो सबै गरेर हामीले बोर्डमा प्रस्तुत गर्ने भनेको दिनको अघिल्लो दिनमा सरकारले त्यो प्रक्रिया रोक्नु भनेर हामीलाई आदेश आयो, चिठी आयो। किन थाहा भएन। तर त्यो प्रक्रिया त्यसपछि 1.5 वर्ष रोक्यो। अहिले भर्खर फेरि चाहिँ 1-1.5 महिना अगाडि अर्को पत्र आयो, हुन्छ सुरु गरौँ भनेर। किन रोक्यो पनि थाहा भएन, किन सुरु गरौँ पनि थाहा भएन। र ठिकै छ, त्यसको सबै पुरानो पक्ष हो भनेर हामीले फेरि सुरु गरेका छौँ। 2 हप्ता अगाडि हामीले बोलपत्र आह्वान गरेका छौँ 40 वटा बसको लागि पहिलो लटमा होइन। आशा गरौँ अब 1 महिना जतिमा त्यो बोलपत्रहरू आउँछन्, त्यसपछि त्यो प्रक्रिया पुनः अगाडि। किन रोक्ने भन्ने कुरामा उहाँहरूले क्लियर गर्नुभएको थिएन यो बिचको? खासै त्यो क्लियर भएन होइन। हामीले धेरैचोटि कुरा गऱ्यौँ होइन। कुरा गर्दाखेरि होइन तपाईँले प्रक्रिया स्लो जानुभयो भनौँ होइन। स्लो गएको भए फास्ट गरेर भन्नु पर्थ्यो नि त, रोक्ने त होइन नि त। रोक्दाखेरि झन् 1.5 वर्ष त त्यतिकै भयो नि त। र 1.5 वर्ष फेरि उहाँहरूले पनि कमिटी बनाएर हामी आफै गर्छौँ पनि भन्नुभयो होइन। उहाँले गर्दाखेरि पनि त स्लो भयो नि त होइन। किनभने यो प्रक्रिया नै स्लो हो। एक विद्युतीय बस कसैले पनि बोलपत्र अहिलेसम्म आह्वान गरेका छैन नेपालमा, पहिलोचोटि हुँदैछ। दोस्रो, यो अन्तर्राष्ट्रिय यो बोलपत्र हो, केयरफुल हुनुपर्छ। तेस्रो, विद्युतीय बस भनेकै नयाँ टेक्नोलोजी हो संसारभरि, भनेर यसमा रिसर्च त्यति भएको छैन, केयरफुल हुनुपर्छ। र चौथो, सरकारी नियमै त्यस्तो छ, 45 दिनको सूचना दिनै पर्छ होइन। त्योभन्दा अगाडि बोलपत्रको लागि चाहिँ एस्टिमेटहरू निकाल्नै पर्छ। त्यो सबै प्रक्रिया गर्दाखेरि टाइम लाग्छ। तर त्यसैले म भन्छु, यदि नियत ठिक भएको भए हामीलाई डाकेर 1 महिना भइसक्यो किन के पनि नगरे, छिटो गर्नु पर्यो भन्नु पर्थ्यो नि त होइन।
अब यो एउटा बस खरिद गर्ने कुरा, बस ल्याउने भन्ने कुरा एउटा कुरा रहे, अर्को कुरा भनेको यसका पूर्वाधार तयार गर्ने कुराहरू रहे होलान्। चार्जिङ स्टेसनदेखि लिएर सवारी निजी साझेदारी कुरा गरेर नीतिगत समस्यामा देखेका र यो राज्यले सहजता दिने कुराहरू होलान्। यी कुरामा भएका अहिलेसम्मका प्रयासहरू के भए, कस्ता कस्ता छन्? अहिले के भयो भन्दाखेरि यो सार्वजनिक अथवा विद्युत यातायात क्षेत्रलाई विद्युतीकरण गर्नको लागि सामान्य प्रधानमन्त्रीज्यूले नै एउटा 2-3 वर्ष अगाडि कार्ययोजना इलेक्ट्रिक मोबिलिटी नेसनल एक्सन प्लान भनेर के अरे लोकार्पण गर्नुभएको थियो होइन। त्यसमा के छ भन्दाखेरि, त्यसमा मुख्य बुँदा मात्रै भन्छु, के गर्नु पर्यो भन्दाखेरि एउटा 3टा कुरा गर्नुपर्छ भनेको छ। एउटा विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्नको लागि एउटा संरचना हुनु पर्यो, कुनै युनिट हुनु पर्यो, कसैले त्यसको जिम्मेवारी लिनु पर्यो होइन। त्यो यातायात मन्त्रालयमा एउटा सानो युनिट भए पनि हुन्छ। एक। दोस्रो, यो कार्ययोजना भनेको त ब्रड थियो, अब के गर्ने भनेर क्लियर रोड म्याप हुनु पर्यो भनेर। र तेस्रो भनेको फाइनेन्सिङ एउटा चाहिँ सिस्टम हुनु पर्यो। जस्तै म के भन्छु भने भारतमा हेर्नुहोस् न, र सबै ठाउँमा छ, भारतमा के छ भने फेम भनेर छ, फास्टर अडप्सन एन्ड म्यानुफ्याक्चरिङ अफ इलेक्ट्रिक भेहिकल्स भनेर। त्यस अन्तर्गत के छ भने 3 वर्षको लागि उसले एउटा चाहिँ फाइनेन्सिङ स्किम दिन्छ। जस्तै भारतमा तपाईँले चाहिँ कसैले बस विद्युतीय बस खरिद गर्ने हो भने 50 लाख भारूसम्म अनुदान पाउँछ होइन। तर त्यसको सर्टेन क्राइटेरियाहरू छन् होइन। कतिलाई 50 लाख भारू भने 80 लाख नेपाली भयो होइन। त्यो फेरि चाहिँ 3 वर्षसम्मको हो, त्यो हरेक वर्ष फेर्ने त्यो सिस्टम होइन त्यो। र त्यो पनि फेम 1 पहिला थियो, फेम 2 त्यसपछि आयो। निरन्तरता छ नीतिमा र नीतिलाई कार्यान्वयन गर्ने एउटा रोड म्याप छ होइन। त्यो चाहिँ हामी कहाँ कमजोरी रह्यो। हामी कहाँ त्यो रोड म्याप, फाइनेन्सिङ स्किम, फाइनेन्सिङ मेकानिजम जुन छ, त्यहाँ फेरि बसलाई मात्र होइन, तपाईँ स्कुटर किन्न चाहनुहुन्छ भने पनि छ, 10,000 20,000 होला अनुदान होइन। त्यो स्कुटरदेखि बससम्म सबैको लागि। र भारतमा त म्यानुफ्याक्चरिङ क्यापासिटी पनि छ उनीहरूको, त्यो भारतीय उद्योगहरूलाई के अरे बढावा गर्नलाई पनि छ। र भन्ने हो भने नेपालमा पनि त्यो पनि गर्न सकिन्छ, किनभने विद्युतीय बस भनेको अन्य अथवा विद्युतीय सवारी साधन भनेको अन्य जस्तो त्यति कम्प्लिकेटेड टेक्नोलोजी होइन। र नेपालमा 2टा कुरा गर्न सकिन्छ होइन। यहाँ अहिले पनि मोटरसाइकल असेम्ब्लिङ त हुन्छ, अन्य मोटरसाइकल विद्युतीय मोटरसाइकल असेम्ब्लिङ गर्ने हो भने यहाँ प्रवर्धन गर्ने भन्न सक्छ। र दोस्रो भनेको पुराना गाडीहरू जुन छन्, तपाईँले पनि अघि भन्नुभयो थोत्रा गाडीले प्रदूषण गरिरहेछ भनेर होइन। 15 वर्ष भएपछि विद्युतीयमा जानुपर्ने भन्नु नि त होइन। र त्यसको लागि स्ट्यान्डर्ड निकाल्नुहोस्, त्यसको इन्जिन झिकेर त्यसमा मोटर राखेर ब्याट्री राखेर गर्न सकिन्छ। नेपालीहरूले नै गरेर देखाएका छन्, 20औं वर्ष अगाडि गरेर देखाएका छन्। इभन हाम्रो सफा टेम्पो के हो, पहिला विक्रम टेम्पोको 86लाई सफा टेम्पो बनाए त हो नि, 25 वर्ष भइसक्यो। नेपालीहरूले गरेर देखाउन सक्छन्, तर गर्ने ठाउँ दिनु पर्यो होइन। र अब हजुर, यहाँले यसरी भन्दै गर्दा अघि यहाँले पनि भन्नुभयो यो प्रयोग पनि हो एक प्रकारले। अब यसको धेरै अध्ययन अनुसन्धानका कुरा पनि रहलान्, नेपालको भौगोलिक अवस्था अनुसार यो कतिका सहज असहजता कुरा पनि रहलान्, पूर्वाधार तयारका कुरा पनि रहे, फेरि त्यसमा सरकारका नीतिगत कुराहरू पनि रहे। हिजो उपत्यकामा एकताका चलेका ट्रली बस जस्तै कतै विद्युतीय बस पनि हुने हो कि भन्ने डर पनि निजी क्षेत्रका व्यक्तिहरूलाई होला। यी सबै कुरालाई चाहिँ एकै ठाउँमा राखेर सम्बोधन गर्नका लागि र विश्वस्त बनाउनका लागि के हुनु पर्थ्यो? त्यसैले सरकारले यो विश्वस्तको कुरा होइन, कन्ज्युमर कन्फिडेन्स भन्छ नि। म एउटा उपभोक्ताको हिसाबले म कन्फिडेन्स हुनु पर्यो अनि म खरिद गर्छु। एकदमै प्राइभेट सेक्टरले पनि बिजुली बसमा लगानी गर्ने कि नगर्ने, फेरि लगानी भनेको सानो लगानी होइन, करोडौँको लगानी छ। एउटा बस किन्नलाई नि 1.5 करोड 2 करोड लाग्न सक्छ होइन। त्यो लगानी गर्नको लागि सरकारले गर्नुपर्ने भनेको त्यसैले एक आफ्नो तर्फबाट होमवर्क अनुसन्धान गर्नु पर्यो होइन। काठमाडौँ युनिभर्सिटी छ, त्रिभुवन युनिभर्सिटी छ, लगानी गरौँ न त्यहाँका विद्यार्थीहरूले अनुसन्धान गरौँ कुन राम्रो छ कुन नराम्रो छ भनेर। दोस्रो आफैले लगानी गरौँ। सरकारले अरबौँको गाडीहरू किनिरहेछ, विद्युतीय गाडी किनौँ त। निजी क्षेत्रसँग पार्टनरसिपमा जान सक्ने कुरा, पार्टनरसिपमा पनि जान सकिन्छ र आफ्नो जुन चाहिँ सवारीहरू छन् त्यो पनि गर्छ। र तेस्रो निजी क्षेत्रलाई सहयोग गरौँ होइन। यो जुन मैले भने नि के अरे साझालाई के अरे सहयोग गरिरहेछ भनेर, त्यो एकदमै राम्रो, धन्यवाद साझा र सरकारले। र अहिले आएर सहयोग पनि एकदमै गर्नुभएको छ। यो 1.5 वर्षपछि ल गरौँ भनेर सरकारले सहयोग गरेछ, धन्यवाद। त्यस्तै सहयोग भोलि निजी क्षेत्रलाई पनि आवश्यक हुनसक्छ, हुन्छ नै, अन्यलाई पनि सहयोग गरौँ। यो भनौँ न इकोसिस्टममा धेरै छन् होइन, व्यक्तिहरू छन्, इन्डिभिजुअल छन्, निजी क्षेत्र छन्, नगरपालिकाहरू छन्, नगरपालिकालाई सहयोग गरौँ। र त्यो सहयोग गर्ने ऊ पनि छ हामीसँग, रकम पनि खासै चाहिँदैन। किन भन्दाखेरि तपाईँ हामीले सबै सर्वसाधारणले जब पेट्रोल पम्पमा पेट्रोल भर्छौँ 1 रुपियाँ 50 पैसा प्रदूषण कर भनेर तिरिरहेकै छौँ। त्यो भनेको 3-4 अरब वर्षको हुन्छ जनताले तिरेको पैसा।
त्यही पैसा लगेर हामीले चाहिँ विद्युतीय सवारी साधनमा लगानी गर्छौँ भने भइहाल्यो नि त। अथवा अन्यमा पनि गर्न सकिन्छ, त्यसको आधा गर्नुहोस् जसो होइन। र त्यो नगरपालिकाहरूलाई दिन सकिन्छ, सरकारले तुरुन्त निजी क्षेत्रले नदिने हो भने पहिलो नगरपालिकाहरू मार्फत जान सकिन्छ। भोलि चाहिँ भरतपुर नगरपालिकाले म बस चलाउँछु भने ल ठिक छ लिनुहोस्, प्राइभेटसँग मिलेर चलाउनुहोस् भनेर त्यस्तो खालको चाहिँ सिस्टमहरू बनाउनुपर्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ वातावरणविद भूषण तुलाधर। यति बेला पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, आज हामीसँग 6 प्रश्नमा हुनुहुन्छ वातावरणविद भूषण तुलाधर। भूषणजी, अब यो प्रदूषण बढ्दो छ तर बसको आयात, विद्युतीय बस जसलाई चाहिँ वातावरण प्रदूषण कम गराउने एउटा सवारी साधनको रूपमा लिइन्छ, तर यसको आयात भने कम देखिन्छ। 77-78 को बजेट मार्फत जब विद्युतीय सवारी साधनमा कर थुपर्यो, यही कारणले नै बस आयातमा घटेको हो भनेर भनियो। यो मात्रै हो या अन्य फ्याक्टरले पनि काम गरेको छ? बसको लागि त यो भन्दिनँ म होइन। त्यो विद्युतीय कर, जुन विद्युतीय गाडीहरूमा कर छ, त्यसले गर्दाखेरि विभिन्न विद्युतीय गाडीहरू चाहिँ ठुला सानाहरूमा चाहिँ कम भएको छ होइन। बसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि बसको चाहिँ त्यो कर मात्रै घटाएर पनि पुग्दैन भनेको नि त होइन। किनभने अहिले पनि मैले भनिहालेँ, एउटा विद्युतीय बसको प्राइस कति पर्छ त भन्दाखेरि हुन त हामीले किनेको छैन, त्यही पनि बुझ्दाखेरि 1.5 करोड 2 करोड जति हुन आउँछ भनेर हाम्रो अनुमान छ। जबकि एउटा डिजलको बस प्राइस कति छ भन्दाखेरि 30-40 लाख 50 लाख म्याक्सिमममा पाइन्छ होइन। त्यो सुरुको कस्ट अझै पनि बढी छ, किन भन्दाखेरि डिजलको सार्वजनिक यातायातमा अलिकति कमै भन्सार लाग्छ निजी यातायात भन्दा पनि, डिजलै भए पनि होइन। त्यसैले गर्दाखेरि त्यो जुन अनुदान दिनुपर्ने छ त्यसको सिस्टम नभएकोले बसहरूमा चाहिँ त्यो कमी आएछ। र अनुदान मात्र होइन, सिस्टम पनि हुनु पर्यो होइन। जस्तै कतिवटाले चाहिँ मलाई रुट पर्मिट दिनु पर्यो भन्नेहरू पनि छन्, रुट पर्मिट दिने सिस्टम पनि राम्रो भएन। समग्रमा हाम्रो सार्वजनिक यातायात प्रणालीमा सुधार जुन चाहिने हो त्यो हुन सकेको छैन। तर यसलाई हामीले अर्को तरिकाले बुझाउन पनि नसकेको हो कि कहीँ कतै? जस्तो सुरुको लागत बढी भए पनि दैनिक कस्टको हिसाबले त्यसका मर्मत सम्हारका कुरादेखि लिएर इन्धनको र विद्युतको कुरा, लागतका कुराहरूले पनि त फरक पार्ला नि दैनिक रूपमा। निश्चय पनि त्यसैले नै म भन्छु, सुरुमा सरकारले लगानी गर्नुपर्छ त्यो देखाउनको लागि। हेर्नुहोस् है, अब यो के अरे दैनिक चाहिँ कस्ट कम भएको छ भनेर हो, निजी क्षेत्रले लगानी गरेको छ। 1-2 वटा कम्पनीले, सुन्दर यातायातले बस झिकाएको छ, राम्रो गर्नुभएको छ होइन। अहिले चाहिँ दिगो कम्पनीले पनि 2टा बस झिकेर ट्रायलमा गरिरहेछ होइन, राम्रो गरिरहेछ। तर सरकारले नै गरे भने त्यसको चाहिँ वेट बढी हुन्छ। सरकारले केही ल्याएर देखायो भने, जुन अहिले हुन लागेको छ म भन्छु, अहिले अस्ति प्रदेश 3 अथवा बागमती प्रदेशबाट पनि आह्वान गरेको छ बोलपत्र होइन। सो अलिकति अगाडि बढ्या छ। यद्यपि जुन तपाईँले जुन करको कुरा उठाउनु भयो, यो अहिले फेरि बजेटको सिजन हुन लागेको छ। सरकारले के विचार गर्नु पर्यो भन्दाखेरि त्यो नीतिमा अलिकति कन्सिस्टेन्सी चाहिन्छ कि एक वर्ष यति कर, अर्को वर्ष फेरि निकाल्यो भने निजी क्षेत्रले पनि लगानी गर्न सक्दैन। निजी क्षेत्रले यसमा विद्युतीय सवारी साधनको लागि लगानी गर्नुपर्छ। गाडी झिकाउने मात्रै होइन, सोरुम बनाउने मात्रै होइन, चार्जिङ स्टेसन बनाउनुपर्छ होइन। अब तपाईँको चाहिँ विद्युत प्राधिकरणले 50 वटा ठाउँमा चार्जिङ स्टेसन बनाउने भएको छ। अब उनी छैन भने के गर्ने? गाडी नै छैन भने त्यो कसले गएर चार्जिङ गर्छ होइन। त्यसैले त्यो पुरा इकोसिस्टमको बारे नै प्लानिङ गर्नुपर्छ। चार्जिङ, विद्युत, अहिले विद्युत सप्लाई राम्रो हुन थालेको छ, त्यो राम्रो। अनि त्यसपछि गाडीहरू पनि स्कुटरदेखि लिएर टेम्पूदेखि लिएर बसहरू सबैमा जानुपर्ने हुन्छ। र त्यसको प्रवर्धन गर्नको लागि एकातिर फाइनेन्सियल मेकानिजम, अर्कोतिर अन्य गाडीहरूलाई पनिस पनि गर्नु पर्यो होइन। जस्तै भनौँ न 3 पाङ्ग्रे सवारी साधन, यदि हामीले चाहिँ अब 3-4 वर्षपछि चाहिँ अब आउनु पाउँदैन है पेट्रोल डिजलको भन्न सक्थ्यौँ नि त भने त्यही अनुसार मानिसहरूले लगानी गर्छ होइन। अब अर्को भनेको चाहिँ विशेष गरी बजेटमै हेऱ्यो भने पनि र राजस्व सङ्कलनको मुख्य आधार चाहिँ सवारी साधनलाई नै बनाएको देखिन्छ राज्यको तर्फबाट। र यसलाई चाहिँ केही समय हाम्रो राजस्व सङ्कलनको मुख्य आधार चाहिँ बस गाडी मात्रै होइन, यसलाई प्रोत्साहन स्वरूप चाहिँ फरक तरिकाले जाउँ, केही समय हामी छुट दिउँ भन्ने अवस्था साना ठुला जुनसुकै हुन् त्यो दिन सक्ने अवस्था राज्यले अवलम्बन गर्न सक्दैन कि उसको बाध्यात्मक अवस्था नै हो जस्तो लाग्छ यहाँलाई? अङ्ग्रेजीमा एउटा भन्छ नि थिङ्क आउट अफ द बक्स भनेर होइन। हाम्रो परम्परागत सोचाइभन्दा अलिक फरक किसिमले सोच्नु पर्यो। परम्परागत सोचाइ के रह्यो भन्दाखेरि गाडी आयात गर्दाखेरि हामी त्यहीँबाट चाहिँ लिन्छौँ भनेर। अब सोच्नु पर्यो के भन्दाखेरि गाडी आयात गर्दाखेरि होइन, गाडी जब जब चल्छ तब हामी चाहिँ राजस्व लिन सक्छौँ भनेर। त्यो भने के भने विद्युत हो। हामीसँग अहिले विद्युत बढी हुन्छ रातिको समयमा, अफ पिक आवर्समा। अब तामाकोसी आउनु लाग्छ केही महिनामा, त्यसपछि विद्युत बढी हुन्छ भनेर भनिरहेछ। त्यो खोलामा बगेर जाने हो त्यो पैसा होइन। त्यसको सदुपयोग गर्ने हो भने विद्युतीय गाडीले के गर्छ भने अफ पिक
रातिको समयमा त्यो विद्युतलाई लिएर ब्याट्रीमा स्टोर गर्छ। त्यो त एउटा सानो ठुलो के अरे स्टोरेज रेजर्भोयरको जस्तो काम गर्छ नि त होइन। अनि त्यसपछि दिउँसो चाहिँ खपत गर्छ। राजस्व त सरकारले त्यसबाट कमाउनु पर्यो नि त होइन। विद्युत बेचेर राजस्व कमाउँछ। फेरि विद्युत भनेको त आफ्नै हो। गाडी भनेको त त्यो अलिकति राजस्व कमाउँछ, बाँकी पैसा त फ्याक्ट्री अर्कोले कम्पनीले लिन्छ होइन। यो त 100% पैसा नेपालमै रहन्छ। भूषणजी, अब अर्को तर्फबाट हेर्ने भने तेलमा मूल्य बढ्ने बित्तिकै 5 पैसा 50 पैसा 1 रुपियाँ बढ्दा तहल्का मचिन्छ, विद्यार्थीहरू सडकमा उत्रिन्छन् होइन। जुन त्यति धेरै कतिलाई सरकारको विषय पनि बन्दैनन् ती विषय। तर आज प्रदूषण सहर बन्दैछ, हामी सङ्क्रमित बन्दैछौँ, रोगी बन्दैछौँ, तर पनि यो चाहिँ हामी कसैको साझा मुद्दा बन्न सक्दैन है। यो राजनीतिको समस्या हो। राजनीतिमा जहिले पनि विद्यार्थीहरूलाई के सिकाइयो भने तेलको मूल्य बढ्ने बित्तिकै विरोध गर्ने हो भनेर त्यो मेन्टालिटी गएकै छैन। अझ अनुदान छ त्यसमा, घाटामै छ भन्छ, घाटामै छ भन्छ। त्यो तेलले प्रदूषण गरिरहेको हो। त्यो तेल हामीसँग एक थोपा हामी उत्पादन गर्दैनौँ, बाहिरकोबाट आउँछन्। यो अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि भएपछि स्वतः यहाँ वृद्धि हुन्छ। अहिले पनि हेर्ने हो भने भारतमा तेलको मूल्य र यहाँको तेलको मूल्यमा 30-40 रुपियाँ फरक छ। डिजलमा 36 रुपियाँ, पेट्रोलमा 30 रुपियाँ 40 फरक छ। भारतमा महँगो छ, यहाँ सस्तो छ। यहीँबाट तेल उता जान्छ हो, यताबाट चाहिँ चोरी निकासी भइरहेछ। भनेपछि गर्नुपर्ने के हो भन्दाखेरि त्यो तेलमा फेरि त्यो तेल कसले प्रयोग गर्छ त भन्दाखेरि अधिकांश धनीहरूले नै प्रयोग गर्ने हो होइन। गाउँमा बस्ने चाहिँ गरिबले त्यो तेल प्रयोग गर्ने होइन होइन हो। एलपी ग्यास भनेको अब सर्वसाधारणले प्रयोग गर्न थाल्यो, त्यसमा अनुदान दिन ठिकै छ होइन। डिजल भनेको हो के अरे धेरै सार्वजनिक यातायातमा पनि प्रयोग गर्छ, पेट्रोल त हुँदैन नि त। पेट्रोलमा किन त होइन हो। त्यसले अलिकति फरक पार्छ मान्छेले। 2 रुपियाँ बढायो भने तपाईँको बजेट कति जान्छ र महिनामा होइन, 1000 रुपियाँ जाँदा म्याक्सिमम। तर तपाईँको स्वास्थ्यमा तपाईँले कति खर्च गर्नुभएको छ हिसाब गर्नुहोस् न होइन। त्यो 1000 रुपियाँ भन्दा निकै माथि हुन्छ होइन। त्यसमा चाहिँ हामीले गरेनौँ। हाम्रो चाहिँ त्यो स्कुलिङ नै त्यो अनुसार भएन। अब अलिकति यो त वातावरण प्रदूषणको एउटा गाडीका कुराहरू, विद्युतीय बस उपयुक्त माध्यम हो, यो यसमा प्रोत्साहन गर्नुपर्छ भन्ने हाम्रो आजको कुराकानी हो। अर्को हेर्ने भने हाम्रा विकास निर्माणका काम गर्ने तौर तरिका पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने लाग्छ। विशेष गरी काठमाडौँका सडकहरू एकचोटि बनाइन्छन् अनि फेरि खनिन्छन् अनि फेरि पुरिन्छ। यसले पनि धुलो धुवाँ र गाडीलाई थोत्रो बनाउने पनि यिनै बाटोहरू बन्दै गएका छन्। निश्चय पनि त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै दुईवटा कुरा हुन्छ। एउटा धुलो त्यही निक्ल्यो होइन, सबभन्दा चाहिँ धेरै चाहिँ प्रदूषण त्यहाँबाट भइरहेछ भनेर पनि भन्छन् कतिले। दोस्रो भनेको त्यो धुलोले फेरि के हुन्छ नि, यता एयर फिल्टर जाम हुन्छ अनि त्यो त्यही गाडी अनि फेरि धुवाँ फाल्न थाल्छ होइन। सो धुलोबाट फेरि धुवाँ पनि बढी निस्किन थाल्यो। र अर्को कुरा के हुन्छ भने त्यो धुलो त्यो कन्स्ट्रक्सनले गर्दाखेरि ओभरअल ट्राफिक जाम बढ्छ। तपाईँको गाडी 10 किलोमिटर प्रति घन्टा गइरहेछ भने 30 किलोमिटर जानुभन्दा 10 किलोमिटर जाँदाखेरि तपाईँले डबल धुवाँ फालिरहेको हुन्छ। किनभने स्लोमा स्टप गो ट्राफिकमा तपाईँको चाहिँ फर्स्ट गियरमा जानुपर्ने हुन्छ, बढी धुवाँ फाल्छ होइन। त्यसैले हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसेसहरूमा धेरै सुधार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिने भनेको एउटा निर्माण चाहिँ गर्दाखेरिको जुन सरकारले अनुगमन गर्नुपर्ने हो होइन, त्यसको चाहिँ नियमहरू छन्। कन्स्ट्रक्सन भनेको हेर्नु सबै ठाउँमा हुन्छ, नेपालमा मात्रै हुने त होइन नि त होइन। त्यसलाई चाहिँ हो अलिअलि धुलो सबै ठाउँमा निस्किन्छ, तर निश्चित समयभित्र पुरा गरिन्छ, न्यूनीकरणका उपायहरू अपनाइन्छन्। र अर्को भनेको त्यो कन्स्ट्रक्सन गर्ने बेलामा समन्वय चाहिँ चाहियो होइन। चाहे टेलिफोन भन्नुहोस्, के अरे मेलम्चीको पाइप भन्नुहोस् इत्यादि होइन, त्यो समन्वयको चाहिँ हाम्रो। हामी कुनै पनि विकास निर्माणका कामहरू, ठुलो विकास निर्माणको कामहरू गर्दैछौँ भने विशेष गरी बाहिर हेर्ने हो भने सुरुमै त्यसले वातावरण रूपमा पर्यावरणीय रूपमा कति प्रभाव पार्छ भन्ने कुरा सुरुमै अध्ययन हुन्छन्। इन्भाइरोमेन्ट साइन्स पढेका व्यक्तिहरूले त्यसको अध्ययन अनुसन्धान गर्छन्। नेपालको सन्दर्भमा चाहिँ यो प्र्याक्टिस कमै छ कि छैन भन्ने भनौँ। नियममा छ होइन। हामी कहाँ पनि वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ भन्छ होइन। के अरे प्रारम्भिक वातावरण अध्ययन IEIA भन्नेहरू नियममा छन् र कतिले गर्छन् पनि होइन। तर त्यसमा दुईवटा प्रब्लम छ। एउटा त नियममै कति लुपहोलहरू छन् होइन। जस्तै उदाहरणको लागि रिङ रोड फराकिलो बनायो होइन, त्यसमा वातावरण प्रभाव मूल्याङ्कन गर्यो त भन्दाखेरि गरेन, किनभने त्यो नयाँ सडक थिएन नि त, भएको सडकमा मात्रै चेन्ज गरेको थियो। तर 2 लेनलाई 8 लेन बनाउनु भनेको त नयाँ सडक बनाउनु सर हो नि त होइन, तर गरिएन। एक त्यो लुप होलर त्यहाँ छ एकदम। दोस्रो सबभन्दा ठुलो प्रब्लम के छ भन्दाखेरि वातावरण प्रभाव मूल्याङ्कन गरे पनि त्यो कर्मकाण्डी जस्तो भयो होइन। अहिले त कति त्यो निजगढकोमा पनि कताको चाहिँ हाइड्रो पावरको कटपेस्ट छ भनेर चाहिँ कुरा आइरहेछ नि त होइन। त्यत्रो निजगढ जस्तो ठुलो होइन संवेदनशील प्रोजेक्ट गर्दाखेरि पनि त्यसमा चाहिँ राम्रोसँग गरिएन। र
गरिएपछि त्यसको जुन त्यो रेकमेन्डेसनहरू हुन्छ नि, सुझावहरू यो गर्नुपर्ने भनेर, त्यो गर्यो कि गरेन भनेर अनुगमन राम्रोसँग भएन। गर्यो, एउटा रिपोर्ट आयो, थन्कियो, त्यो एउटा प्रोसेसमा मात्रै सीमित भयो। त्यसलाई चाहिँ कार्यान्वयनमा लानेमा चाहिँ हामी कमजोर रह्यौँ। अब अर्को, पछिल्लो समय नेपालमा प्रदूषणको मुख्य कारण भनेको डडेलोलाई पनि लियो, आगलागीहरू। अब यसमा पनि समन्वयकै अभाव देखियो। विशेष गरी वन जङ्गलमा आगलागी भयो, यसलाई निभाउने कुरा, त्यसलाई नियन्त्रण गर्ने कुरा एउटा पाटो रह्यो। अर्कोतर्फ यो वातावरणसँग जोडिएका कुराहरू, यसलाई समन्वय कसरी गर्नु पर्थ्यो, एकअर्कामा कसरी जानु पर्थ्यो भन्ने कुरा चाहिँ मन्त्रालय स्तरमै पनि समस्या देखियो है। अब त्यस्तै भन्नु पर्ला हैन। हुन त वन तथा वातावरण मन्त्रालय अहिले त सँगै छ, एउटै छ। पहिला वन मन्त्रालय छुट्टै, वातावरण विज्ञान मन्त्रालय भने छुट्टै हुन्थ्यो हैन। तर सेना प्रहरीका कुराहरू, नियन्त्रणमा प्रयास गर्ने कुराहरू, गृह मन्त्रालयका कुराहरू जोडिन्थ्यो होला। त्यहाँनिर स्थानीय निकायहरूको भूमिका छ हैन। अहिले यहाँ के अरे वन उपभोक्ता समूहहरू छ हाम्रो, हजारौंको संख्यामा हैन। उहाँहरूसँग समन्वय गरेर जानुपर्ने थियो, त्यो भएन। र त्यो अझ हुनुपर्ने भनेको कस्तो भन्दा, एक त सुरुमै योजना बन्नुपर्ने थियो। जबकि यो वर्ष 4 महिना अगाडि नै पाथिभारामा आगो लागेको थियो, मनाङमा आगो लागेको थियो नि त। यो वर्ष हामीलाई पहिल्यै थाहा थियो कि यो के अरे विन्टरमा पानी राम्रोसँग परेको छैन, 25% मात्रै वर्षा भएको छ भन्दाखेरि आगो डढेलो लाग्नको लागि त्यो वातावरण तयार थियो। त्यति हुँदा पनि हामी चाहिँ अलि चुक्यौँ जस्तो लाग्छ। र अहिले पनि जब चाहिँ यतिका भइसक्यो हैन, केही प्रयासहरू भएको छन्, म नभए भन्दिनँ हैन, तर चाहिँ पर्याप्त छैन। र आउँदो दिनमा यो फेरि यो पिक सिजन त भएकै छैन हैन, चैत वैशाखको पिक सिजन हैन, त्यसको लागि तयारी हुनुपर्ने थियो। र आउँदो वर्षहरूमा यो अझ यस्तो हुनसक्छ, किनभने जलवायु परिवर्तनको कारणले यस्ता घटनाहरू वृद्धि हुँदैछ भनेर हामी संसारभर देखिरहेका छौँ। चाहे क्यालिफोर्निया भन्नुहोस्, चाहे अस्ट्रेलियामै हैन, भनेपछि यहाँ पनि हुन्छ, तयार चाहिँ रहनुपर्छ। भूषणजी, अब हामी करिब करिब अन्तिममा छौँ। वातावरण प्रदूषणकै कुरा गर्दै गर्दा काठमाडौँको फोहोर पनि एउटा महत्त्वपूर्ण विषय हो, किनभने यो काठमाडौँको फोहोर चाहिँ विभिन्न राजनीतिक मुद्दादेखि लिएर स्थानीयको माग पुरा गर्ने मुद्दासम्म बन्छ। केही समय अगाडि मात्रै पनि सिस्टोलवासीले आन्दोलन गरिदिँदा काठमाडौँका सडकहरू केही समय दुर्गन्धित बने। र काठमाडौँको दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको उपायहरू के हुन सक्थ्यो, हामी कहाँनिर चुकेको हो? एकदम अन्तिममा छौँ हामी। ओके, म यहाँ अघि आउँदै विष्णुपतिको किनारमा आउँदाखेरि एक ठाउँमा धुवाको मुस्लो निक्लिरहेको थियो हैन। के हो भनेर यसो हेर्दाखेरि फोहोर जलाइरहेको थियो। सिम्पल कुरा हो नि त, फोहोर भनेको व्यवस्थापन गर्ने हो, जलाउने होइन। र जलायो भने तिमीलाई कारबाही हुन्छ भनेर नगरपालिकाले भन्न सक्थ्यो, कार्यान्वयन गर्न सक्थ्यो। त्यहाँनिर चुक्यौँ कि हामी कार्यान्वयनमा चुक्यौँ। फोहोर मैला व्यवस्थापन कसरी गर्ने भनेर सबैलाई थाहा छ, फोहोरबाट मोहोर बनाऊ, फोहोरलाई रिसाइकल गरौँ भनेर। तर अहिले पनि हामी के खोज्छौँ भने फोहोरलाई डम्पिङ साइट खोज्छौँ। फोहोर भनेको फाल्ने चिजै होइन, पाल्ने चिज हो भनेर जुन भनिरहेछौँ नि, डम्पिङ साइट खोज्ने होइन, कम्पोस्ट साइट खोजौँ न। बरु चाहिँ अन्य सानसाना नगरपालिकाले गर्न थालेको छ। हिजो भर्खर मैले एउटा पोस्ट देखेको थिएँ, पालुङटार नगरपालिकाले चाहिँ त्यहाँ फोहोर व्यवस्थापन स्थल भनेर खोलेको छ हैन। उता स्याङ्जामा खोलेको छ। धनकुटा महानगरपालिकाको फोहोर व्यवस्थापन त नेपालकै उदाहरण हो। काठमाडौँ जस्तो ठुलो हैन सम्पन्न महानगरपालिका, जहाँ चाहिँ यहाँ फेरि जान्नेहरू नै छन्, त्यहाँ म चिन्छु, त्यहाँ मै काम गरेको त्यहाँ हैन, धेरैले चिन्छु, उहाँ सबैलाई थाहा छ। तर त्यो पोलिटिकल विल भन्छ नि, इच्छा शक्ति चाहिँ भएन, त्यहाँ कमजोरी रह्यो। भनेपछि हामीले पैसा तिरेकै छौँ, पैसा तिरेका छौँ, खर्च पनि गरिरहेका छौँ, तर वायात काममा खर्च गरिरहेका छौँ। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो कुरा उठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो वातावरणविद भूषण तुलाधर। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।